नमस्ते एन्ड गुड इभिनिङ स्मार्ट जिके को यो लाइभ सेसनमा तपाईँ सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हाम्रो एक कक्षा रहेको छ एडिबिएल 4 एन्ड 5 को म्याथमेटिक्स तयारी कक्षा। हामी यो क्लासमा हिजोदेखि सुरु गरेको छौँ सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट है। र हिजो हामीले डिस्कस गर्यौँ सिम्पल इन्ट्रेस्ट सम्बन्धी केही प्रश्नहरू र आज हामी डिस्कस गरौँ कम्पाउन्ड इन्ट्रेस्ट है त। सो कम्पाउन्ड इन्ट्रेस्ट अथवा चक्रीय ब्याज, कम्पाउन्ड इन्ट्रेस्ट अथवा चक्रीय ब्याज है त। सो पहिले 15 मिनट है 15 मिनट डिस्कस गरौँ यसका फर्मुलाहरूमा है त। सो फर्मुलाहरू कसरी प्रयोग गर्ने, जस्तो तपाईलाई दिएको छ सावा भनिदिउँ 5000 हैन, समय दियो 3 वर्ष, ठीक छ, ब्याज दर दियो 10% प्रति वर्ष, ठीक छ। अब यसको हामीलाई नि भन्छ फाइन्ड कम्पाउन्ड इन्ट्रेस्ट compounded annually। compounded annually अथवा वार्षिक गणना का हिसाबले चक्रीय ब्याज पत्ता लगाउनुहोस्, ठीक छ। यहाँबाट सुरु गरौँ है, यहाँबाट सुरु गरौँ। अब यसका फर्मुलाबाट सुरु गरौँ। जस्तो चक्रीय ब्याजका फर्मुलाहरू विभिन्न छन् है। चक्रीय ब्याजको म एउटा लेख्छु, चक्रीय ब्याजको फर्मुला छ P ठुलो ब्र्याकेट 1 + R/100 अनि यो सानो ब्र्याकेट भित्र हैन T-1, ठीक छ। यो एउटा छ। अर्को छ CI = P 1 + R/200 power 2T-1, ठीक छ। अर्को छ CI = P 1 + R/100 power T 1 + MR/1200 -1, ठीक छ। र अर्को छ CI भनेको P 1 + R/200 power 2T 1 + MR/1200 -1। चक्रीय ब्याजका यतिवटा 4वटा फर्मुला छ है। चक्रीय ब्याजका कतिवटा फर्मुला छन् त? 4वटा फर्मुला छन्, चिनिराख्नुहोस् है। 4वटा फर्मुला, यो 4वटा फर्मुला जान्नु पर्यो, ठीक छ। अब कुन कहिले लगाउने म भन्छु है। यो माथिको टपको फर्मुला चाहिँ मेन फर्मुला हो कम्पाउन्ड इन्ट्रेस्टको, चक्रीय ब्याजको। यो हाम्रो मेन फर्मुला हो। यो कहिले प्रयोग गर्ने भन्दाखेरि कम्पाउन्डेड एनुअली छ। कम्पाउन्डेड एनुअली छ भनेको वार्षिक ब्याजको गणना गर्नु छ भने यो प्रयोग गर्नु पर्यो। वार्षिक ब्याजको गणना। मन्साजी नेपाल बैंक लिमिटेडको अब एक्जाम पहिले सकिएपछि मात्र भ्याकेन्सीको कुरा हुन्छ होला। अब अहिले नेपाल बैंकको एक्जाम चाहिँ सकिसकेको छैन, प्रिभेलिङ भ्याकेन्सी नसकिकन नयाँ भ्याकेन्सी आउँदैन जस्तो लाग्छ मलाई है मन्साजी। यो भयो, ठीक छ। यो भनेको वार्षिक ब्याजको गणना है। अहिले केही प्रश्न नराख्नु ल, अलि एकछिन पढाउँछु अन्त्यदेखि बल्ल क्वेसनहरू गर्नु होला है। अब जस्तो कम्पाउन्डेड सेमी एनुअली भन्यो भने अर्धवार्षिक ब्याजको गणना अर्धवार्षिक 6 महिनामा ब्याजको हिसाब गर्ने हो भने 6 महिनामा ब्याजको हिसाब गर्ने हो भने चाहिँ हामीले यो फर्मुला लाउनु पर्यो। 6 महिना भएकोले गर्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट
कति हुन्छ हाफ हुन्छ त्यस कारणले r/200 लेखेको हो इन्ट्रेस्ट रेट हाफ हुन्छ र टाइम चाहिँ के हुन्छ त्यसले गर्दाखेरि 1 वर्षमा 2 चोटी ब्याज गणना गर्नु पर्नेले गर्दाखेरि चाहिँ t वर्षमा 2t चोटी गणना हुन्छ त्यस कारणले पावर 2t यो बुझ्नु होला यो चाहिँ अब यो यसको लागि भयो ठीक छ अब यो चाहिँ यहाँ जस्तो यो माथिको जस्तो देखिन्छ यहाँ थपेको छ 1 + mr/1200 यो मल्टिप्लाई भएको छ अनि बल्ल -1 छ है यो चाहिँ कहिले प्रयोग गर्ने भन्दाखेरि कम्पाउन्डेड एनुअली नै हो वार्षिक गणना नै गर्ने हो ठीक छ गणना तर यो चाहिँ t इयर्स m मन्थ्स को लागि हो जस्तो वर्ष र महिना दियो भने t इयर्स भनेको t वर्ष र m महिनाको लागि चाहिँ हाम्रो वार्षिक गणना चाहिँ गरेको तर तपाईको समय अवधि तपाईको समथिङ जस्तो 2 वर्ष 3 महिना भन्यो भने यसो गर्नु पर्यो हैन अथवा 3 वर्ष 4 महिना भन्यो भने यसो गर्नु पर्यो ठीक छ 5 वर्ष हैन 7 महिना भन्यो भने तपाईले यो फर्मुला लाउनु पर्यो वार्षिक गणना त हो तर हाम्रो महिना पनि छ ठीक छ समयमा तपाईको टाइम फ्रेम मन्थ्स पनि दिएको छ भने t इयर्स m मन्थ्स छ भने यो फर्मुला लाउने यो क्यापिटल m लेख्दिउँ है मैले यहाँ क्यापिटल m लेखे क्यापिटल m स्मल m लेख्दैमा रङ हुन्छ भन्ने चाहिँ होइन है अब यो तलको चाहिँ अर्धवार्षिक गणना हो है अर्धवार्षिक गणना हो र यसमा चाहिँ पनि t इयर्स र m मन्थ्स दियो भने चाहिँ हाम्रो अर्धवार्षिक रूपमा गणना गरेको छ ठीक छ तर समय चाहिँ कस्तो दिएको छ त 2 वर्ष 3 महिना यस्तो हैन 3 वर्ष 2 महिना यसरी दियो भने चाहिँ हामीले यो तलको फर्मुला लाउनु पर्यो यो यसको लागि भयो र यो यसको लागि भयो सो कम्पाउन्ड इन्ट्रेस्टमा 4 वटा फर्मुला हुन्छ यो जानिराख्नु होला यो माथिको कहिले प्रयोग गर्ने फेरि लेख्दा पनि फेरि मिस्टेक गर्नुहुन्छ यो t कहाँ छ हेर्नुस् राम्ररी कोही त यो t यहाँ नलेखेर यहाँ बाहिर t लेख्दिनुहुन्छ यो पनि अर्को एउटा समस्या छ ठीक छ यो पनि अर्को एउटा समस्या छ यो यसरी गर्न पाइदैन यो t यहाँ हुँदैन यो t कहाँ हुन्छ यो भित्रपट्टि हुन्छ है यो कुरा ख्याल गर्नु होला यो चाहिँ कम्पाउन्डेड एनुअली वार्षिक ब्याजको हिसाब गर्नु भयो भने तपाईले यो फर्मुला लाउनु पर्यो अर्धवार्षिक ब्याजको हिसाब हो भने यो फर्मुला लाउनु पर्यो r/200 हुने भो t को ठाउँमा के हुने भो 2t हुने भो अब वार्षिक गणना नै छ यो 1 बढै आको है 1 बढै आको वार्षिक गणना छ तर महिना पनि दिएको छ ठीक छ तपाईको यो वार्षिक गणना नै हो है वार्षिक रूपमै गणना गर्ने हो ब्याजको तर तपाईलाई जस्तो 2 वर्ष 3 महिना दियो क्या त्यस्तो बेलामा चाहिँ यो फर्मुला लाउनु पर्यो 2 इयर्स एन्ड 3 मन्थ्स भन्यो भने चाहिँ यस्तो फर्मुला लाउनु पर्यो है वर्ष र महिना दियो भने ठीक छ त्यस्तै यहाँ चाहिँ वर्ष र महिना दिएको छ र अर्धवार्षिक ब्याजको गणना छ भने अर्धवार्षिक गणना छ भने चाहिँ यो तलको फर्मुला लाउनु पर्यो अर्धवार्षिकको फर्मुला लाउनु पर्यो अनि इन्टु के जोड्नु पर्यो त 1 + mr/1200 है यो त्यति 4 वटा फर्मुला यो चाहिँ साधारण ब्याज होइन है चक्रीय ब्याज है ब्याज मिश्र धन होइन नि ब्याज चिन्नुस् है ब्याज ठीक छ अब सबै फर्मुला एक चोटी प्रयोग गरेर हेरौँ है त सो डिस्टर्ब नगर्नु होला एकछिन पढाउन दिनुस् है त सो सबै फर्मुला एक चोटी प्रयोग गर्ने है जस्तो अब यो प्रश्न हेर्नुस् यो प्रश्नमा के भने त कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली भनेको वार्षिक गणनाका हिसाबले चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको यो फर्स्ट फर्मुला भयो CI = P 1 + r/100 पावर के गर्नु पर्यो t - 1 गर्नु पर्यो ठीक छ अब यसमा p भनेको 5000 यो बाहिर हो है बाहिर अनि ब्र्याकेट यो बाहिर छ नि 5000 1 प्लस रेट भने कति छ 10/100 पर्सेन्ट लेखिराख्नु पर्दैन 10% भने चाहिँ 10 पता लेख्ने अनि होल को पावर कति बजा टाइम कति छ 3 वर्ष -1 गर्नु पर्यो ठीक छ अब यसलाई कसरी गर्ने अब यसलाई 5000 लेख्नुस् ब्र्याकेट ठीक छ अब तपाईहरु के गर्नुहुन्छ यहाँ एलसीएम लिन थाल्नुहुन्छ के एलसीएम को टन्टा छोड्नुस् तपाईहरुसँग क्याल्कुलेटर भइहाल्छ 10/100 गर्नुस् 10/100 गर्नुभयो भने 0.1 हुन्छ ठीक छ यति गर्नु पर्यो फेरि 5000 अब 1 + 0.1 थप्नु के जोड्नुस् 1 + 0.1 भने कति हुन्छ 1.1 को क्यूब हुन्छ
ठिक छ। यसलाई अब 5000 इन्टु अब 1.1 को क्युब गर्नुभयो भने 1.331 आउँछ -1 यसो गर्नुहोस्। यो गर्नुभयो भने कति आउँछ 5000 यो भनेको इन्टु 0.331 आउँछ। ठिक छ। अब यति मल्टिप्लाई गर्नु पर्यो कति 1655 हो। ठिक छ। यो भने कति भयो 1655 कति 55 हो। ल साथीहरु 1655 भन्दै हुनुहुन्छ है। रुपियाँ लेख्न नबिर्सनु ल रुपियाँ। र एउटा कुरा के ध्यान दिनुहोस् भन्दाखेरि तपाईको उही प्रिन्सिपल छ, उही रेट छ, उही टाइम छ भने तपाईको सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट धेरै आएको हुनुपर्छ है। ठिक छ। चक्रीय ब्याज धेरै आउँछ एउटा कुरा त्यो याद गर्नुहोस्। र चक्रीय ब्याज आफै चाहिँ नर्मल केसेसमा चाहिँ तपाईको प्रिन्सिपल भन्दा कम आउनुपर्छ। ठिक छ। हुन त त्यसको पनि एक्सेप्सन छ। अब रेट अफ इन्ट्रेस्ट धेरै छ, अब 36% छ अनि 3 वर्ष भन्दा बाँकीको समय छ भने त्यो भन्दा बेसी पनि आउला। तर नर्मल्ली के हुन्छ भन्दाखेरि ब्याज चाहिँ भन्दा अलिक सानै नै आइरहेको हुन्छ नर्मल्ली है। हुन त ठुलो पनि आउन सक्छ, त्यो त हामीले मैले भनिहालेँ। रेट धेरै छ, समय पनि धेरै छ भने त्यो धेरै पनि हुन सक्छ। तर नर्मल्ली के हुन्छ भन्दाखेरि ब्याज चाहिँ भन्दा कम आइरहेको हुन्छ। यो जो त्यो साथीहरुको लागि जसलाई चाहिँ तपाईको क्याल्कुलेसनमा कन्फ्युजन मतलब मैले क्याल्कुलेटर थिचेर सही गरे कि गरिन भनेर कन्फ्युजन हुन्छ उहाँले चाहिँ अलिकति ख्याल गर्नु होला। मेरो सामा भन्दा ब्याज चाहिँ सानो छ कि छैन भने अलिकति ख्याल पनि गर्नु होला। ठिक छ। यसरी साधारण रूपमा हिसाब गरे पनि हुन्छ। 5000 को 10% भनेको 500 हुन्छ। 500 को 3 वर्ष भनेको 500 + 500 + 500 भनेको 1500। 1500 भनेको चाहिँ साधारण ब्याज हुन्छ। त्यसको वरिपरि आउनु पर्यो उत्तर। ठिक छ। यति कुरा गर्नु पर्यो। यहाँ फेरि के भन्नु पर्यो र यहाँ सिम्पली भ्यालु हाल्ने भन्ने कुरो त हो नि। भ्यालु हाल्ने भन्ने कुरा है। ठिक छ। अब जस्तो यहाँ अब मैले चेन्ज गर्दै अब के भन्छु यहाँ भन्दाखेरि T = 3 years and 4 months यसरी थप्दै ल सबै सेम छ। अब मैले महिना थपिदिएँ। ठिक छ। टाइम अब यहाँ टी नभनौँ टाइम भनौँ। ठिक छ। यहाँ टाइम समय भनिदिउँ। समय भनेको 3 वर्ष र 4 महिना भने। ठिक छ। 3 वर्ष र 4 महिना 3 वर्ष र 4 महिना। एकछिन डिस्टर्ब नगर्नुहोस् है। एकछिन डिस्टर्ब नगर्नुहोस् है। पहिले यही हेरौँ। अब 3 वर्ष र 4 महिना भयो भने सचिनजी एकछिन पख्नुस् न पख्नुस् एकछिन पख्नुस् न है। यो यति कुरा पहिले यहाँ पढाउँदा पढाउँदै तपाईको डिस्टर्बमा जाँदाखेरि अरू साथीहरूलाई डिस्टर्ब हुन्छ नि। पहिले पढाउने चिज पढाउन दिनुस् न एकछिन। मैले 15 मिनेटको समय मागेको छु त तपाईहरुलाई। पख्नुस् ल। अब यति भइसकेपछि जस्तो मैले यहाँ महिना थपेँ। ठिक छ। महिना थपे भने चाहिँ अब यहाँ सबै थोक उही नै हो, सबै थोक उही नै हो। अब यहाँ महिना थपेकोले गर्दाखेरि यहाँ टी लाई चाहिँ 3 मान्ने 3 इयर्स। ठिक छ। एम भनेको 4 3 इयर्स 4 मन्थ्स हुने भयो। ठिक छ। 3 इयर्स 4 मन्थ्स है। 3 वर्ष र 4 महिना भन्यो भने के गर्नु पर्यो त 3 इयर्स 4 मन्थ्स गर्नु पर्यो। अनि हाम्रो फर्मुला के हुने भयो त CI भनेको P। ठिक छ। 1 + R/100 पावर T। अनि यहाँ महिना भएकोले 1 + MR/1200 -1 यति थप्नु पर्यो है। यति थप्नु पर्यो 1 + MR/1200 है। यो किन थपियो भन्दाखेरि महिना दिएको छ नि यहाँ महिना हेर्नुस् त 4 महिना दियो नि त हो 4 महिना। ठिक छ। 4 महिना यो महिना दियो भने यो थप्नु पर्यो, महिना दिएन भने थप्नु पर्दैन है। यो कुरा चाहिँ तपाईले ख्याल गर्नु होला। 3 वर्ष 4 महिना भने चाहिँ टी भनेको 3 इयर्स। टी भनेको वर्षको मात्रै हिसाब। टी भनेको 3 नै राख्ने र त्यो 4 महिनाको लागि एम भनेर यो थप्ने यो फर्मुला लाग्नु पर्यो। अब बाँकी क्याल्कुलेसन त तपाईले जानिहाल्नुहुन्छ। अब यो गर्दाखेरि के हुन्छ पी भनेको 5000 है। रेट भयो 10/100 है। समय छ यहाँ 3 नै राख्नु पर्यो है। 3 वर्ष 3 वर्ष। ठिक छ। अनि त्यसदेखि यहाँ 1 + एम भनेको 4 रेट भनेको 10 छ। रेट भनेको कति छ 10/1200 अनि -1 गर्नु पर्यो। अब कतिजना साथीहरूले यही चाहिँ मिस्टेक गरिदिनुहुन्छ क्या। सबै चिज सिकायो अन्तिममा यही मिस्टेक भयो भने के काम लाग्यो त। यो त फन्डामेन्टल कुरा हो, बेसिक कुरा हो, सबैजनाले जान्नुपर्छ है। अब तपाईले यसलाई सल्भ गर्नुभयो भने अघि भर्खर सल्भ गरेको यो आउँछ 1.331 अघि भर्खर मल्टिप्लाई गरेर हेरेको
अघि भर्खर सल्भ गरेर हेरेको है। यो कति हुन्छ त भन्दाखेरि यो 0 0 काट्यो 4 1 4 4 त्यहाँ 12 30 भयो। ठिक छ, भनेको 1/30 गर्नुहोस् पहिले 1/30 गर्नुहोस् अनि +1 गर्नु पर्यो। 1/30 गर्नुभयो भने 0.03 आयो, +1 भनेको इन्टु 1.03। अलिक धेरै नम्बरहरू लेख्नुहोस् है, धेरैवटा नम्बर लेखिदिनुहोस्। ठिक छ, किनभने पैसाको हिसाब छ, पैसाको हिसाबमा है अलिकति नम्बरहरू चाहिँ अलिक 4 5 6 वटै लेखिदिनुहोस् है। पैसाको हिसाबमा तपाईँले हेलचेक्राइ गर्न मिल्दैन, त्यहाँ रुपियाँको हिसाब हुन्छ, त्यस कारणले अलिक धेरैवटै नम्बर लेखिदिनुहोस्। ठिक छ, अब यसलाई सल्भ गर्नु पर्यो। इन्टु 1.331 भने कति आउँछ 5000। यहाँ हेर्नुहोस् है, म कति लेख्दैछु 1.37536666 भएभरका नम्बर लेखिदिनुहोस्, के फरक पर्छ र क्यालकुलेटर छँदैछ होइन। अब -1 गर्नुभयो भने यति आउँछ, इन्टु 5000 गर्नुभयो भने 1876। अब तपाईँले यो 0.03 मात्र लिनुभयो भने ठ्याक्कै उत्तर नआउला है। 1876.83 आयो मेरोमा, 1876 सबैले नलिँदाखेरि कसैको 83 आएको छ, कसैको 65 आएको छ, कसैको 62 आएको छ, कसैको 77 आएको छ। भरिसक्कै सबै नम्बर्सहरू लेख्नुहोस्, पैसो हो पैसो। ठिक छ, द होल थिङ इज द्याट भैया सबसे बडा रुपैयाँ भने जस्तो सबै पैसामा सबै लेखिदिनुहोस्, सबै पैसामा नो कम्प्रोमाइज होइन, सबै लेखिदिनुहोस्। ल हो ल यति भयो। यो चाहिँ अब के भयो त भन्दाखेरि चाहिँ अब तपाईको वार्षिक रूपमा ब्याजको गणना हो र तपाईलाई समय वर्ष र महिनामा दिएको छ। ठिक छ, अब अर्को चाहिँ म के गरिदिन्छु भन्दाखेरि जस्तो यो 2 वर्ष बनाइदिएँ मैले, अहिले यो महिना हटाइदिएँ। ठिक छ, र यहाँ सेमी एनुअली लेख्ने है, यहाँ सेमी एनुअली। ठिक छ, अर्धवार्षिक गणना भनेको चाहिँ के को गणना, ब्याजको गणना है। अर्धवार्षिक गणना भनेको ब्याजको अर्धवार्षिक गणना। तपाईहरु यो बुझ्नुहुन्छ है बुझ्नुहुन्न है। सो यो तपाईलाई थाहा पनि छ होला अलिअलि। अर्धवार्षिक गणना भनेको अर्थ भनेको 6 महिनामा ब्याजको हिसाब गरिहाल्ने, त्यो ब्याजलाई फेरि साउमा जोडिहाल्ने, अनि त्यहाँदेखि त्यसलाई के बनाउनु त फेरि त्यसलाई नयाँ साउ बनाउने। ठीक छ, नयाँ साउ यो चाहिँ के भयो त अर्धवार्षिक गणना भनेकै ब्याज पनि 6 महिना पछाडि त्यो साउमा क्याल्कुलेट हुन्छ क्या। सो त्यसकारणले अर्धवार्षिक गणना भनेको। अब त्यो भन्यो भने अर्धवार्षिक भन्यो भने अब के गर्ने त, अर्धवार्षिक भन्दाखेरि CI इज इक्वल्स टु P 1 प्लस R/100 पावर T माइनस 1। यो त हाम्रो फर्मुला मेन फर्मुला यही भयो हैन, मेन फर्मुला यही भयो। तर यहाँ अर्धवार्षिक सेमी एनुअली देख्नु भयो भने सेमी एनुअलीमा के गर्नु पर्यो, 100 को ठाउँमा 200 बनाउनु पर्यो। यो 200 यसरी भएको, यो R/2/100 गरेको हो क्या यो, किनदाखेरि 6 महिनामा वार्षिक ब्याजको आधा ब्याज मात्र लाग्ने भयो नि त, प्रतिशतमा चाहिँ आधा ब्याज लाग्ने भयो। ठीक छ, सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईहरुको चाहिँ के भन्दाखेरि चाहिँ यो R/200 यो कारणले भएको है। अब यो भएपछि तपाईको समय अवधि पनि ब्याज गणना गर्ने अवधि पनि के हुने भयो त, डबल हुने भयो। 6 महिनामै हिसाब गरेपछि यो T वर्षमा हुन्छ, तर एक वर्षमा 2 चोटि चाहिँ ब्याजको हिसाब हुने भएकोले गर्दा T नलेखेर 2T लेख्नु पर्ने हुन्छ। ठीक छ, अब त जम्मा भ्यालुहरु हाल्ने त हो, भ्यालुहरु हाल्ने हो। सो बिस्तारो हाल्दिनुस्। यो भनेको 5000 भयो, यो भनेको रेट भनेको 10/200, पावर टाइम भनेको 2 छ, 2 × 2 गर्नु पर्यो माइनस 1। अब यो हिसाब गरिदिनुस् 5000, अब यो कति हुन्छ 1.05 हुन्छ होला, यो को पावर 4 माइनस 1 क्याल्कुलेट गरेर राख्नु होला है, क्याल्कुलेट गरेर राख्नु होला। 1077 भन्दै हुनुहुन्छ, 0.53 भन्दै हुन्छ, मैले पत्याएँ है, 1077.53 भन्दै हुनुहुन्छ, यही होला है, 1077.53। ठीक छ, ओ यो पनि भयो ल। अब अर्को छ, अब महिना दियो भने अब यसमा महिना जोडेर दियो, 2 वर्ष 3 महिना, 2 वर्ष 3 महिना दियो, 2 वर्ष 3 महिना दियो।
2 वर्ष 3 महिना दियो भने अब के गर्नु पर्यो त, यहाँ थप्नु पर्यो, के थप्नु पर्यो त भन्दाखेरि तर यहाँ फेरि यता चाहिँ सेमै हो है, थप्ने चिज चाहिँ 1 प्लस एमआर बाई 1200 थप्नु पर्यो, 1 प्लस एमआर बाई 1200 थप्नु पर्यो। ठिक छ, यति नै गर्नु पर्यो। ठिक छ, अब यहाँबाट तपाईँले भ्यालुहरू निकाल्नु पर्यो है। अब मैले भ्यालुहरू निकालेर बसिन, तपाईँहरू उत्तर निकाल्नु होला। ठिक छ, अब बाँकी चिज त्यही नै हो। यहाँ टी को ठाउँमा कति राख्ने, टी को ठाउँमा 2 राख्ने है, नझुक्किनु होला। टी को ठाउँमा 2 राख्ने र एम को ठाउँमा कति राख्ने, 3 राख्ने। एक स्टेप गरिदिउँ, एक स्टेप गरिदिन्छु। 5000 1 प्लस रेट 10 नै राख्नुहोस् अपन 200 टाइम चाहिँ 2 नै है, टाइम 2 अनि 1 प्लस 3 महिना 3 इन्टु रेट बाई 1200 अनि माइनस 1 गर्नु पर्यो। बाँकी क्यालकुलेसन गर्नु होला है, बाँकी क्यालकुलेसन गर्नु होला। ठिक छ, अब यो पनि गर्न सकियो हैन, यति पनि गर्न सकियो। अब यसमा अर्को एउटा समस्या आउँछ। यहाँसम्म क्लियर हो भने त अनि लास्ट चिज एउटा भन्छु अनि त्यही भयो। यहाँसम्म क्लियर हो, एक्चुअली सोधिहाल्नु। सचिनजीको म यहाँ क्वेसन खोज्दै गर्छु, सचिनजीले साह्रै फलो गर्नु भएको छ। सचिनजी हेर्नुहोस्, अब हेर्नुहोस् है, ल म ठिकै छ, म तपाईँको क्वेसन यहाँ म आज गराइदिएरै जान्छु, टेन्सन नलिनुहोस् है। क्वेसन चाहिँ के हो, यहाँसम्म क्लियर हो? कहाँ गयो भन्दाखेरि म ग्रुपमा सेयर गर्न लगाइदिन्छु है। सचिनजीले पठाउनु भयो। ए यो क्वेसन, ल ल ल हस् हस् हस्, ल ल ल सचिनजी, मेरो तपाईँको क्वेसन मसँग छ है। ल मन्थ आएमा थपेको फर्मुलाको बारेमा भनिदिनुहोस् न भन्दै हुन्छ। भर्खर त्यही भने, मन्थ आएमा फर्मुला थप्नु पर्यो क्या, जति महिना भन्छ नि। वर्षको लागि टी चाहिँ वर्षको लागि हो, टी चाहिँ जस्तो यो यहाँ हेर्नुहोस् न, यहाँ भनेको चाहिँ यो 2 इयर्स एन्ड 3 मन्थ्स छ नि, यो 2 इयर्स एन्ड 3 मन्थ्स भन्यो नि। ए साथी हो, यो टी, यो चाहिँ टी भयो क्या, अनि यो चाहिँ के भयो त, एम भयो। यति त हो नि बुझ्नुपर्ने। 2 वर्ष र 3 महिना भन्छ भने टी को लागि 2 लिने र एम को लागि 3, यति हो। टी इयर्स एन्ड जस्तो 2 इयर्स एन्ड 3 मन्थ्स दियो भने यो 2 ले चाहिँ टी लाई मात्र बुझायो, टी ले 2 अनि एम को लागि चाहिँ 3, यति त हो नि है, यति। र जब महिना दिन्छ, जब यो महिना दिन्छ, यो त हाम्रो नर्मल फर्मुला यो थियो, नर्मल फर्मुला यति थियो है, नर्मल फर्मुला यति थियो महिना नहुँदाखेरि है। अब जब महिना आउँछ, जब महिना आउँछ, यो एनुअल्ली होस् या सेमी एनुअल्ली होस् मतलब भएन हामीलाई। एनुअल्ली भए पनि सेमी एनुअल्ली भए पनि के थप्नु पर्यो त, महिना दियो भने, नदिए त ठिकै छ, हामीलाई ठिक छ। तर जब महिना दिन्छ, महिना दियो भने एनुअल्ली भए पनि सेमी एनुअल्ली भए पनि वार्षिक भए पनि अर्धवार्षिक गणना भए पनि केले थप मल्टिप्लाई गर्नु पर्यो त, यसलाई इन्टु 1 प्लस एमआर बाई 1200 ले मल्टिप्लाई गर्नु पर्यो अनि यतापट्टि -1 गर्नु पर्यो। 1200 किन राखेको भनिदिनुहोस् न भन्दै हुन्छ। 1200 चाहिँ नि महिना भनेको के हो त, महिना भनेको वर्षमा लगेको नि। m/12 कुनै पनि महिना छ, जस्तो 3 मन्थ्स छ भने, 3 मन्थ्स छ भने महिनालाई के गर्नु पर्यो त, वर्षमा लान 3/12 इयर्स जाने भयो नि त, इयर्समा लगेको बाई 12 भएकोले गर्दा यो 12 इन्टु 100 1200 भएको है। ठिक छ, यो 1200 किन राखेको भन्दाखेरि महिनालाई वर्षमा लाँदा त डिभाइड बाई 12 गर्छौं, सो यसलाई चाहिँ डिभाइड बाई 12 गरेको वर्षमा लानलाई, त्यसकारणले 12 इन्टु 100 1200 हुन्छ। ठिक छ, यहाँसम्म भयो होला। ल अब यति भइसकेपछि
अब अर्को पनि समस्या आउँछ नि तपाईलाई। अब अझै दुईटा केस छ, म त्यो पनि भनिहाल्छु। जस्तो 2 years 6 months छ र अर्धवार्षिक छ। हेर्नुस् 2 वर्ष 6 महिना छ र अर्धवार्षिक छ, के गर्ने ल। अब 2 वर्ष र 6 महिना छ भने अब यहाँ एउटा समस्या आउँछ क्या। 2 वर्ष 6 महिना छ भने यसलाई चाहिँ टाइम चाहिँ 2 वर्ष 6 महिना छ भने t = 2 and m = 6 गर्ने कि t = 2.5 गर्ने, यो छ तपाईहरुको एउटा कन्फ्युजन यो हुन सक्छ। ठीक छ, यो हुन सक्छ कन्फ्युजन कि 2 वर्ष 6 महिना छ र अर्धवार्षिक गणना छ भने त अर्धवार्षिक त यही होइन र भन्ने पनि हुन सक्छ। ठीक छ, यो हुँदैन र भन्ने पनि हुन सक्छ। ठीक छ, त्यो भयो भने तपाईले भरिसके इधर। अब समस्या के छ भन्दाखेरि नि यो गर्दा र यो गर्दा सेम भ्यालु आउँदैन होला, यो गर्दा र यो गर्दा फर्मुला अलिकति फरक पर्छ, उत्तरमा अलिकति फरक पर्छ। सो त्यसकारणले यसमा चाहिँ के गर्दिनुस्, यो नगर्दिनुस्, यही गर्नुस्। 2 and t = 2 and m = 6 गर्नुस्। ठीक छ, तर यो चाहिँ के भन्दाखेरि यो पनि रङ होइन है साथीहरु, यो पनि रङ होइन। अब यो चलिआएको नियम यो यसो गरिन्छ, यसरी बुझ्नु होला है, यसरी गरिन्छ। पहिले यो क्लियर हुनु पर्यो है। 2 वर्ष र 6 महिना छ भने यो भनेको त 2.5 वर्ष हो। t = 2.5 गर्दा के फरक पर्छ भन्दाखेरि फरक अलिकति पैसामा पर्छ। तपाईहरु क्याल्कुलेसन गरेर हेर्नुस्, त्यसकारणले यसै गर्नु होला। अब अझ अर्को समस्या हुन्छ। 2 वर्ष र 9 महिना छ, 2 वर्ष र 9 महिना छ र अर्धवार्षिक ब्याजको गणना छ। अर्धवार्षिक छ भने अब यहाँ के गर्ने। अब अर्धवार्षिक छ, 2 वर्ष र 9 महिना छ भने अब के भन्दाखेरि चाहिँ यहाँ चाहिँ t = 2 र m = 9 गर्न मिल्दैन। यहाँ चाहिँ t = 2 र m = 9 गर्न मिल्दैन, किनकि 6 महिनामै ब्याजको हिसाब हुन्छ, 9 महिनालाई एकैचोटि राख्दिन मिल्दैन। के सोध्नुभयो मनिषाजीले? हो ल अनिशाजीले सोध्नुभयो कुनै क्वेशनमा 18 मन्थ मात्र भन्छ भने के गर्ने। बहुत राम्रो प्रश्न आयो। मनिषाजीले के भन्नु मैले बुझिन, भनिदिनु न सर। क्वेशन सोध्नलाई सजिलो हुन्छ ए होइन, म पठाइदिन्छु मनिषाजी। मैले त्यहाँ ग्रुपमा भन्ने पनि थिएँ, त्यहाँ बिर्सिनु होला टेक्निकल साथीले, म पठाइदिन्छु है, म पठाइदिन्छु, त्यो लिङ्कै पठाइदिन्छु ल मनिषाजी। ल उहाँ हाम्रो के अरे सचिनजीले अब यहाँ गाली गर्ने बेला भइसक्यो, यहाँ अघि पठाएको उत्तरै दिनु भएन सरले भनेर। ल अब ओके, ठिक छ, केही छैन, हुन्छ मनिषाजी, मैले बुझेँ। म ग्रुपमा लिङ्क पठाइदिन्छु है आज। ल हेर्नुहोस्, पहिले यसो कुरा गरौँ है। यो 2 वर्ष र 9 महिनामा र अर्धवार्षिक छ भने यहाँ t = 2 र m = 9 गर्न मिल्दैन। यो बुझ्नु होला। ठिक छ, यो गर्न मिल्दैन। ठिक छ, यसो गर्न मिल्दैन किनकि 6 महिनामै ब्याजको हिसाब भएको हुन्छ, 9 महिना र यसरी राख्न मिल्दैन, त्यहाँ कम्पाउन्डिङ भएको हुन्छ। त्यसकारणले अर्धवार्षिक है। वार्षिकमा त तपाईलाई समस्या छैन, वार्षिकमा त तपाईले कसरी गर्ने थाहा भइसक्यो हो। अब रिताजीले भर्खर यहाँ भन्दैछु, सबै भनिदिन्छु, नातिनुहोस्। यहाँ कमेन्टमा तपाईँको ध्यान नलाग्नुहोस्, कमेन्टमा कोही नहेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ भन्दैछु त, सबै भन्दैछु, आनन्दले सुन्नुहोस्। अब यस्तो छ भने यसलाई यसो गर्ने, 2 वर्ष + 6 महिना + 3 महिना। ठिक छ, अब यसमा चाहिँ हाम्रो अर्को उपाय नभएकोले गर्दाखेरि चाहिँ ठिक छ। अब अहिलेको कुरालाई म आफै काट्छु। अघि चाहिँ के भने मैले भन्दाखेरि चाहिँ यो पोइन्ट इयर्सलाई पोइन्टमा नलेख्ने भनेर भन्ने यही हो। ठिक छ, फेरि के भन्छु, पोइन्टमा प्रयोग गर भन्ने पनि यही नै हो। ठिक छ, तर केस अनुसार यहाँ चाहिँ अब हामीले यसलाई चाहिँ एउटै ठाउँमा राख्नुपर्छ। यसलाई चाहिँ 2.5 years + 3 month बनाएर अब t = 2.5 र m = 3। अब चाहिँ यसो गर्ने है। जब अर्धवार्षिक भन्छ र 6 महिना भन्दा बेसी समय दियो भने चाहिँ यसो गर्ने। किन भन्दाखेरि अर्को उपाय छैन। अर्को उपाय नभएपछि यसो गर्नु परेको। तर 2 years and 6 months भन्छ भने चाहिँ 2.5 नलेख्ने, उत्तरमा अलिकति फरक पर्छ क्या साथीहरु। ठिक छ, यति कुरा बुझ्नु होला। रिताजी तपाईको
डाउट क्लियर भयो होला है। 2 इयर्स एन्ड 9 मन्थ्स र अर्धवार्षिक सेमी एनुअल्ली भन्छ भने यो 2 इयर्स र 6 मन्थलाई एक ठाउँमा ल्याएर फेरि पोइन्टमै लेख्ने, ठिक छ। अनि त्यहाँदेखि 3 मन्थ्सलाई यसरी सेपरेटली लेख्ने। यो किन गर्नु परेको भन्दाखेरि तपाईँ र हाम्रो बाध्यताले, किन भन्दाखेरि चाहिँ यहाँ बाध्यता के आइलाग्यो भन्दाखेरि अब यहाँ 0.5 नगरिकन यहाँ हाम्रो उत्तर नआउने भयो, हामीले क्यालकुलेसन गर्न नसक्ने भएकोले गर्दा। सक्दै नसकेपछि भगवान् श्री कृष्णले भने जस्तो के भन्दाखेरि चाहिँ जब धर्मको कुरा हुन्छ अधर्म गरेर पनि धर्म गर्नुपर्छ भने अधर्म गर्नु सही छ भने जस्तो यहाँ चाहिँ के भयो त, अब सही क्यालकुलेसन गर्नै छ भनेर सही उत्तर निकाल्नै छ भने चाहिँ यहाँ हामीले अलिकति झ्याली गर्नुपर्छ, ठिक छ। यति कुरा आयो है। यो मैले भने अब अझै फेरि 18 महिना दियो समय भने के गर्नु भन्दै हुनुहुन्छ। 18 महिना दियो भने के गर्नु, 18 महिना दियो भने के गर्नु, 18 मन्थ्स। अब 18 मन्थ्स छ, अब 18 मन्थ्स एनुअल्ली कि सेमी एनुअल्ली, मानौ 18 मन्थ्स एनुअल्ली छ, वार्षिक छ, 18 महिना वार्षिक छ भने के गर्ने ल। 18 महिना वार्षिक छ भने के गर्ने, वार्षिक छ भने त के गर्ने, 18 लाई 12 प्लस 6 गर्ने, 12 6 18 हुन्छ आजकल भनेपछि 18 महिना 18 मन्थ्स भनेको 12 मन्थ्स प्लस 6 मन्थ गर्नु पर्यो। अनि यो भनेको 1 वर्ष प्लस 6 महिना भयो, त्यो भनेको टी भनेको 1 m = 6 गर्नु पर्यो, ठिक छ। अब अर्को कुरा, अब 18 मन्थ्स के गर्नु पर्यो त, अर्धवार्षिक सेमी एनुअल्ली भन्छ भने 18 महिना अर्धवार्षिक भन्छ भने 18 महिना बराबर के गर्नु पर्यो त, 1 वर्ष र 6 महिनै भयो। मैले के भनेको छु 1.5 नलेख्ने किनभने हामीसँग फर्मुला अभाइलेबल छ, ठिक छ, ठिक छ। अब एनुअलीमा त मिल्छ है, मिल्छ है दिपाजी, एनुअलीमा चाहिँ मिल्छ, एनुअलीमा त मिल्छ नि, किनभने 1 वर्ष पुगेपछि मात्र ब्याजको हिसाब गर्ने हो नि त, एनुअलीमा चाहिँ मिल्छ है दिपाजी। ल अब अर्धवार्षिक 18 महिना भन्यो भने चाहिँ अब पनि के गर्ने भन्दाखेरि हामीसँग फर्मुला अभाइलेबल भएकोले गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यहाँ पनि t = 1 र m = 6 नै गर्ने, t = 1.5 नगर्ने हुन चाहिँ म भए चाहिँ दुईटैलाई चाहिँ सही भनिदिन्छु, मलाई चाहिँ मेरो लागि दुईटै सही छन्, ठिक छ। तर अब सबैले चलिआएको सबैले गरिआएको नियम भएकोले यसै गर्दिने बाइ द बुक्स मेरा लागि दुईटै सही छन् है, मेरा लागि दुईटै मेथड सही छन्, तर मैले तपाईको कपी चेक गरिदिने होइन, त्यसकारणले यसै गर्नुहोस् सेमी एनुअलीमा पनि, ठिक छ। यो क्लियर भयो होला है। ल यति कुरा बुझ्नु भएपछि अब तपाईहरुले यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टका सम्पूर्ण फर्मुला सिक्नुभयो। अब आयो चक्रीय मिश्रधन। चक्रीय मिश्रधन, अब चक्रीय मिश्रधन भनेको चाहिँ के हो? चक्रीय मिश्रधन भनेको चाहिँ के हो? चक्रीय मिश्रधन कम्पाउन्ड अमाउन्टलाई लेख्छ सीए। यो सीए भनेको चार्टर्ड एकाउन्टेन्ट होइन, यो सीए भनेको कम्पाउन्ड अमाउन्ट हाम्रो म्याथमा, ठिक छ। रियाजीले के सोध्नुभयो त खै? हिजोको भन्दै हुनुहुन्छ। हिजोको भन्नुभयो। हिजोको प्र्याक्टिस क्वेसन आएको छैन सर हिजोको। हिजो मैले प्र्याक्टिस क्वेसन पठाउन भ्याएन है रियाजी। ल हिजोको मैले प्र्याक्टिस क्वेसन पठाउन भ्याएन है। जम्मा हिजो तपाईलाई एउटा होमवर्क दिएको होला है मैले। आज आउँछ हिजो र आजको सम्पूर्ण है। ल सीए कम्पाउन्ड अमाउन्ट भन्यो भने चाहिँ पी 1 + r/100 पावर टी। यो -1 पुच्छर हाल्यो भने त इन्ट्रेस्ट हुन्छ। यो आई जस्तो छ कि छैन? यो 1 भनेको इन्ट्रेस्ट जस्तो छ कि छैन? यो इन्ट्रेस्ट, आई माने इन्ट्रेस्ट, इन्ट्रेस्टमा मात्र यो लेख्ने। आई माने इन्ट्रेस्ट, यो 1 हुन चाहिँ तर 1 आई जस्तै छ। यो 1 हाले बित्तिकै इन्ट्रेस्ट हुन्छ। त्यसकारणले यो इन्ट्रेस्टको -1 हटाइदियो भने अब यो के भयो त भन्दाखेरि कम्पाउन्ड अमाउन्ट भयो। के भयो? कम्पाउन्ड अमाउन्ट, ठिक छ। कम्पाउन्ड अमाउन्ट
ठिक छ। यो भयो कम्पाउन्ड अमाउन्ट, क्लियर छ। -1 जोड्यो भने इन्ट्रेस्ट ब्याज भयो, ब्याज। -1 भनेको ब्याज, इन्ट्रेस्ट है। -1 हाल्नु भएन, यो p ले मल्टिप्लाई गरेको है यहाँ, ठिक छ। अब यो चाहिँ यो के भन्छ वार्षिक, ठिक छ, वार्षिक। अर्धवार्षिक भयो भने के हुन्छ, अर्धवार्षिक। अर्धवार्षिक भयो भने कम्पाउन्ड अमाउन्ट भनेको के हुने भयो, P1 + R/200 अहिलेको जस्तै हो। जम्मा जम्मी पुच्छर नहाल्ने, पुच्छर नहालेपछि के भयो त, अर्धवार्षिक चक्रीय मिश्रधन। यसलाई के भन्छ, चक्रीय मिश्रधन, चक्रीय मिश्रधन, चक्रीय मिश्रधन भन्छ, ठिक छ। ल अब सपनाजीले 1.5 कसरी भन्दै हुनुहुन्छ, फेरि एकचोटि म रिभाइज गरिदिन्छु है। 1.5 कसरी, 6 महिना भनेको आधी वर्ष हो नि त। 6 महिना भनेको सेमेस्टर, सेमेस्टर भनेको आधी वर्ष, आधी वर्ष, आधी वर्ष है, आधी वर्ष, ठिक छ, आधी वर्ष। फेरि भन्दै है मैले, यहाँ हेर्नुहोस्, T = 1 year 6 month छ भने र सेमी एनुअल्ली गर्दै हुनुहुन्छ भने है, T = 1.5 year 6 month भनेको 0.5 year हो नि त, आधी, आधी भनेको 0.5। यो नलेख्ने, T = 1 M = 6 गर्ने, यति भने मैले, ठिक छ। र अर्को सेमी एनुअल्ली अर्धवार्षिकमै है, T = 1 year and 9 months दियो भने चाहिँ, T = 1 years and 9 months दियो भने चाहिँ यसलाई के गर्ने, 1 वर्ष + 6 महिना + 3 महिना गर्ने सपनाजी। सेमी एनुअल्लीको मात्र कुरा है, सेमी एनुअल्लीको मात्र कुरा, वार्षिकमा केही फरक पर्दैन है, ठिक छ। यसमा चाहिँ T = 1.5 गर्ने र M = 3 गर्ने, यसलाई एकै ठाउँमा राख्ने। किन, रहर नभएर बाध्यता भएकोले गर्दा, बाध्यताले गर्दा है। यति कुरामा क्लियर हुनु पर्यो। अब यति भइसकेपछि अब ल ओके ओके सचिनजी, तपाईँको क्वेसन राम्रो छ है, तर म यहाँ डिस्कस गर्दिनँ ल, किनभने यो फेरि तपाईँले क्वेसन सोध्नुहुन्छ अनि म त्यसको उत्तर दिन थाल्छु, अनि कतिजना साथीहरू कन्फ्युज हुनुहुन्छ, अनि पुरै क्लास सकिन्छ है। तपाईँको उत्तर म सम्झेर तपाईँको उत्तर म पठाइदिन्छु ल सचिनजी, चित्त नदुखाउनु होला है त ल। किनकि तपाईँको क्वेसन अलिकति ट्रिकी छ, सो त्यो क्वेसन मैले सेयर म यहाँ गर्दिनँ है ल। म गरिदिन्छु है सचिनजी, त्यो क्वेसन तपाईँको अलिक ट्रिकी छ नि होइन, ठिक छ। सो म यहाँ गर्दिनँ है अहिले, किनभने साथीहरूलाई फेरि त्यसमा अलिक अर्थ तपाईँहरूको म तपाईँहरूलाई यहाँ है फेरि अर्को समय सकिन्छ, त्यस कारणले म यो क्लास सकिने बित्तिकै तपाईँको क्लास गरिदिन्छु ल। ओ हुन्छ हुन्छ हुन्छ, ओके ओके ल। अब कुरा गरौँ के भन्दाखेरि तपाईँको केही प्रश्नहरू गरौँ है त। अब केही प्रश्नहरूमा जाउँ है ल। ओके, एससी चाहिँ 1.6 राख्न पाउँदैन भन्दै हुनुहुन्छ। ए साथी हो, 1 वर्ष 6 महिना भनेको यो भनेको 1 वर्ष + 6/12 वर्ष हो। यो भनेको 1 वर्ष प्लस यो भनेको 0.5 वर्ष हो क्या, त्यस कारणले 1.5 वर्ष हुन्छ। 1 वर्ष 6 महिना भनेको 1.6 होइन र भन्दै हुन्छ। होइन है, होइन, 1 वर्ष 6 महिना भनेको 1.5 वर्ष मात्र हो, 1.5 वर्ष। ए साथी हो, 6 महिना भनेको आधी वर्ष हो नि त, 12 महिनाको चाहिँ 1 वर्ष हुन्छ नि त है, ठिक छ। सो 1 वर्ष 6 महिना भनेको 1.5 वर्ष हो है, 1.5 वर्ष। 6 महिना भनेको आधी वर्ष हो नि त है। सो त्यस कारणले 1.5 1.6 हुन्छ कि हुँदैन सोध्दै हुन्छ। 1.6 हुँदैन है, ल हुँदैन है, हुँदैन ल।
ओके ल अब एक दुईवटा क्वेसन गरौँ है हामी कम्पाउन्ड इन्ट्रेस्टको। ल अब एउटा क्वेसन लिएँ है मैले। ल एकजना मानिसले एउटा ब्याङ्कबाट वार्षिक 12.5% साधारण ब्याजमा रु 16,000 ऋण लिएछ है, र उसले सोही ब्याजका दरले चक्रीय ब्याज पाउने गरी सम्पूर्ण रकम पसलेलाई सापटी दिएछ। 3 वर्षपछि उसलाई कति नाफा होला? ठिक छ, क्वेसन यस्तो छ, नेपालीमा पनि लेखिदिन्छु है। ल इङ्ग्लिसमा पनि लेखिदिन्छु है। अ पर्सन टुक a loan of rupees 16,000 at 12.5% simple interest and lent the whole amount at the same rate but in compound interest find his profit in 3 years. Find his profit in 3 years. ल ठीक छ। ल अब क्वेसन नेपालीमा पनि आयो, इङ्ग्लिसमा पनि आयो है। अब यस्तो खालको क्वेसन चाहिँ तपाईँहरूको लागि एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट छ है। ठिक छ। अब यसमा के गर्नु पर्यो हेर्नुहोस्, यहाँ के भन्नु, यहाँ म भन्छु है। सो एकजना व्यक्ति छ, त्यसले ब्याङ्कबाट 16,000 रुपियाँ ऋण लियो, तर केमा भन्दाखेरि 12.5% साधारण ब्याजमा। केमा? साधारण ब्याजमा। ठिक छ, उसले लोन लियो। ठिक छ, माको दलाल रहेछ ल, हेर्नुहोस् त, यहाँ 12.5% मा लोन लियो होला। ठिक छ, कृषि कर्जा भनेर लोन लियो होला, मोरो डाका रहेछ ल, हेर्नुहोस् त, 16,000 मा लोन लियो। अनि के गरेछ भन्दाखेरि चाहिँ छिमेकीको पसलेलाई गएर चाहिँ के भन्दाखेरि चाहिँ त 12.5% ब्याजमा चाहिँ सस्तोमा दिन्छु, तर चक्रीय ब्याजमा तिरे भनेछ यसलाई। यो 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 पसलेलाई हेर्नुहोस् त है, यो पसलेलाई के गरेछ त भन्दाखेरि चाहिँ 12.5% मै दिएछ। त्यही पैसा ल्याएर चाहिँ यसलाई दिएछ मोरो है। ओके, अब यो गरेपछि उसलाई चाहिँ 3 वर्षमा चाहिँ 3 इयर्समा चाहिँ नाफा कति भयो भनेर सोध्दैछ। 3 वर्षमा नाफा कति भयो? अब नाफाको कुरा कहाँबाट आउँछ? ठिक छ, नाफाको कुरा कहाँबाट आउँछ भन्दाखेरि उसको कस्ट भनेको चाहिँ उसको साधारण ब्याज जुन उसले ब्याङ्कलाई तिर्नुपर्छ। कस्ट, उसले त ब्याङ्कबाट ऋण लिएको हो नि त हैन। भनेपछि उसको लागि कस्ट भनेको के भयो? उसको लागि चाहिँ क्रय मूल्य भनेको के भयो त? उसले जुन ब्याङ्कलाई साधारण ब्याज तिर्नुपर्छ त्यो चाहिँ उसको कस्ट प्राइस भयो।
ठिक छ। र उसको लागि आम्दानी भनेको चाहिँ के भयो त भन्दाखेरि उसको लागि सेलिङ प्राइस चाहिँ के भयो त, उसले यो पसलेलाई के गर्दो रहेछ त भन्दाखेरि चाहिँ ब्याजमा पैसा दियो। ठिक छ, ब्याजमा पैसा दियो भनेपछि यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ उसको आम्दानी अथवा उसको सेल्स हुँदो रहेछ, सेलिङ प्राइस भयो। सो प्रफिट चाहिँ के हुने भयो त, नाफा भनेको यो दुईटा कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट, चक्रीय ब्याज र साधारण ब्याजको फरक चाहिँ के भयो त, उसको नाफा। नाफा खाँदो रहेछ, मेरो डाका रहेछ यो, हेर्नु त है, यहाँ कृषि कर्जा भन्दै 12.5%मा लिएछ लोन होइन। ठिक छ, अनि त्यहाँदेखि यो पैसा ल्याएर चाहिँ कृषिमा त के को लगानी गर्नु छ भन्दाखेरि पसलेलाई ला भनेर चाहिँ दिएछ होइन, तर चक्रीय ब्याजमा दिएछ। ठिक छ, साधारण ब्याजमा लियो, थोरै ब्याज पर्यो नि त, अनि के गर्यो चक्रीय ब्याजमा अर्कोलाई दिएछ। ठिक छ, सो 3 वर्षमा उसको नाफा भनेको चाहिँ चक्रीय ब्याज र साधारण ब्याजको फरक हुने भयो। ठिक छ, अब यसलाई हामीले कसरी लेख्नु पर्यो त भन्दाखेरि अब फर सिम्पल इन्ट्रेस्ट भन्नुहोस् होइन, साधारण ब्याजका लागि हेर्नुहोस्, साधारण ब्याजका लागि ठिक छ। अब के भयो त, पी भनेको 16,000 भयो, समय भनेको 3 वर्ष भयो, रेट भनेको के हुने भयो त 12.5%, साधारण ब्याज भनेको PTR/100 हुने भयो भन्दाखेरि कति हुने भयो त, पी भनेको 16,000 अनि टाइम भनेको 3 वर्ष, रेट भनेको 12.5%/100। ठिक छ, अब यो काट्नु भयो भने कति हुन्छ त, अब यसको क्याल्कुलेसन गर्नु पर्यो, यसको क्याल्कुलेसन यसको। ठिक छ, कति हुने भयो त, कति हुने भयो भन्दाखेरि 160 × 3 × 12.5 भनेको 6,000 रुपियाँ। ठिक छ, 6,000 रुपियाँ चाहिँ उसले साधारण ब्याज ब्याङ्कलाई तिर्नु पर्ने रहेछ है, तिर्नु पर्यो, लोन लिएपछि त तिर्नु पर्यो नि त होइन। 6,000 रुपियाँ चाहिँ के गरेछ भन्दाखेरि साधारण ब्याज। अब फेरि चक्रीय ब्याजका लागि, चक्रीय ब्याजको लागि के हुने भयो त भन्दाखेरि अब त्यही पैसा ब्याङ्कबाट ल्यायो, गएर पसलेलाई बुझाइदिइहालेछ, ब्याङ्कबाट ल्यायो त्यो पसलेलाई के गर्यो त बुझाइदिइहाल्यो। ठिक छ, ब्याङ्कबाट ल्याएर बुझाइदिइहाल्यो। अब अलि समय भनेको त्यही नै छ, समय भने कति छ त, समय भनेको त्यही नै छ होइन, समय भनेको त्यही नै छ। अब टाइम 3 इयर्सै भयो होइन, टाइम भनेको 3 इयर्स नै भयो, ब्याज दर पनि त्यही नै राख्दैछ। ठिक छ, अब निकाल्नु पर्यो चक्रीय ब्याज भनेको पी ठुलो ब्र्याकेट अनि स्मल ब्र्याकेट 1 + R/100 पावर T - 1। ठिक छ, अब यहाँ सोध्नु होला कि सर हामीले यहाँ टी किन लेखेको 2T किन नलेखेको भन्दाखेरि यहाँ कहीँ पनि अर्धवार्षिक लेखेको देख्नुभयो, कहीँ पनि छैन नि होइन। सो यहाँ चाहिँ के भन्दाखेरि वार्षिक भनेको छ। ठिक छ, मैले इङ्ग्लिसमा चाहिँ लेखिनँ होला है, सो यहाँ एनुअल्ली छुट्या छ है, इङ्ग्लिसवाला ग्याङहरू यहाँ हेर्नुहोस् है। सो यहाँ वार्षिक भनेको चाहिँ एनुअल्ली हो है, यो एनुअल्ली यो लेख्न छुटेको है इङ्ग्लिसवालाको लागि है, त्यो भनिदिन्छ एनुअल्ली भनेर भनिदिन्छ है। एनुअल्ली भनेको चाहिँ वार्षिक रूपमा ब्याजको गणना हो ठिक छ, अर्धवार्षिक नभनुन्जेलसम्म अर्धवार्षिक नगर्ने। ठिक छ, जबसम्म अर्धवार्षिक भन्दैन हामी हिरो पल्टेर अर्धवार्षिकको फर्मुला आएर बिगारेर आउने होइन नि है। ठिक छ, सो यो भनेको कति हुन्छ भन्दाखेरि 6,000, रेट भनेको 12.5/100 छ, समय भनेको 3 वर्ष छ, -1 गर्नु पर्यो। म यसलाई सिधै क्यालकुलेटरमा गरिदिन्छु है, हुन त त्यही 6781.25 हुने होला। पहिले 12.5/100 गर्नुहोस्, 0.125 आउँछ, +1 गर्नुहोस् 1.125 आउँछ, पावर 3 गरिदिनुहोस् अथवा इन्टु 1.125 इन्टु 1.125 इन्टु 1.125 तीनचोटि गर्नुभयो भने हुन्छ है। भनेको क्यालकुलेटर तपाईँलाई के गर्नुहोस् यसो गरिदिउँ ल, 6,000 आयो 1.125 को क्युब -1 आयो होइन। अब यस्तो के गर्ने 1.125 भनेको कसो गर्ने 1.125 इन्टु 1.125 इन्टु 1.125 गर्ने। ठिक छ, अनि -1 गर्ने। ठिक छ, अनि इन्टु 6,000 गर्ने, इन्टु 6,000 मेरो त बेग्लै आयो त, यसरी 6,000 होइन नि होइन 16,000 पो रहेछ है, 16,000 इन्टु 16,000 भन्नुहोस् न, 16,000 इन्टु त बिग्रियो नि त, बिग्रियो मेरोमा
इन्टु 16,000 भन्दाखेरि 6781.25 6781.25 यति आयो होइन 6781 ठिक छ 81.25 यति गरेपछि अब के भयो त भन्दाखेरि सो मानिसको नाफा भन्नु पर्यो नाफा भनेको के हुने भयो त CI माइनस SI गर्नु पर्यो 6781.25 माइनस 6000 भनेको 781.25 रुपैयाँ चाहिँ के भयो त उसको नाफा किन उसलाई आयो चक्रीय ब्याजमा पैसो र उसले तिर्नु पर्यो साधारण ब्याजमा त्यसको फरक भनेको चाहिँ उसको नाफा डाइरेक्ट क्याल्कुलेट गरेर राख्न पाइन्छ सर भन्ने हुन्छ यति चाहिँ गर्नु होला किनभने एन्सर पनि डाइरेक्टली देला फेरि है एन्सर पनि डाइरेक्टली 4 देला फेरि है त्यो पनि ख्याल गर्नुपर्छ नि 5 मा 5 चाहियो अथवा 10 मा 10 चाहियो नि हैन 5 मा 5 10 मा 10 चाहिन्छ भने डाइरेक्टली नगर्ने स्टेप्सहरु एक दुईवटा देखाइदिने अलिअलि त्यो मान्छेलाई पनि दुःख गरेछ मान्छेले भनेर हाम्रो के भन्दाखेरि सिन्सियरिटी पनि देखाउनु पर्यो नि त यो त माको अल्छी रहेछ सरकारी जागिरमा बैंकमा आएर पनि मोबाइलमा टिकटक बनाएर बस्छ होला यसले गरी खाँदैन होला भन्ला नि फेरि एन्सर देखेर है त्यस्तो इम्प्रेसन पनि पार्नु भएन ठीक छ ओके यो भयो क्लियर होला है सबैमा है ल ओके ल अब पाइन्छ बिपिन जी मजाले पाइन्छ है सो म लिंक पठाइदिन्छु ल आज चाहिँ यहाँ यस्तो यो क्लास पछाडि मेरो लगत्तै अरु क्लास सुरु हुन्छ क्या सो त्यस कारणले गर्दाखेरि चाहिँ मैले तपाईलाई त्यो लिंक पठाइदिनु नभएको म पठाइदिन्छु ल ओके अब नेक्स्ट क्वेशन गरौँ है नेक्स्ट क्वेशनमा के भन्छ अब के भने भन्दाखेरि वार्षिक 20% ब्याज दरले 2 वर्षमा कुनै धनराशि को वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको अन्तर रु 482 भए सो धनराशि पत्ता लगाउनुहोस् ल के भन्यो द डिफरेन्स बिट्विन एनुअल एन्ड सेमी एनुअल compound interest on a sum of money is rupees 482 at the rate of 20% per annum for 2 years. Find the sum. Find the sum. ल है यो क्वेशन आयो ल यसलाई गरौँ अब यसलाई कसरी गर्ने है के भन्यो अब यहाँ के दियो भन्दाखेरि वार्षिक र अर्धवार्षिक चक्रीय ब्याजको अन्तर दियो यहाँ के दिएको छ भन्दाखेरि चाहिँ प्रश्नमा के दिएको छ भन्दाखेरि वार्षिक र अर्धवार्षिक चक्रीय ब्याजको फरक दिएको छ 482 ठीक छ अनि ब्याज दर दिएको छ 20% ठीक छ र समय दिएको छ 2 वर्ष सोध्दै छ पुँजी चाहिँ कति थियो अथवा सामा चाहिँ कति थियो प्रिन्सिपल चाहिँ कति थियो प्रश्न यो छ
ठिक छ। हामीलाई चाहिँ त्यसको सावा रकम चाहिँ कति हो भनेन, तर त्यो सावा रकमको ब्याज र अर्धवार्षिक ब्याजको चाहिँ फरक 482 लेखेको छ। तर मैले यहाँ लेख्दै गल्ती गरिसकेँ। यहाँ हेर्नुहोस्, यहाँ मैले यहाँ लेखेकै गल्ती भयो। हेर्नुहोस्, यहाँ लेखेको गल्ती भयो। मैले यहाँ गल्ती लेखेँ, यहाँ मैले के गरेँ, गल्ती लेखिसकेँ। किन गल्ती लेखेँ होला भन्नुहोस् त तपाईँहरू, किन गल्ती लेखेँ होला भन्नुहोस् त तपाईँहरू। यहाँ गल्ती के भयो होला तपाईँको विचारमा, के छ गल्ती के लेख्यो होला यसो विचार गर्नुहोस् त। सो व्हाट्स रङ हियर? द डिफरेन्स बिट्विन एनुअल एन्ड सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ, मैले त्यसरी नै लेखेको छु। वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको अन्तर 482 भए भनेको छ। के गल्ती भयो ल भन्नुहोस्? के हुन्छ भन्दाखेरि चाहिँ तपाईको यहाँ हेर्नुहोस् है, प्रिन्सिपल रेट र टाइम सेम छ भने बुझ्नुहोस् है, सावा ब्याज र समय बराबर छ भने सबैभन्दा ठुलो हुन्छ अर्धवार्षिक चक्रीय ब्याज। सबैभन्दा ठुलो के हुन्छ? अर्धवार्षिक चक्रीय ब्याज। त्यहाँदेखि हुन्छ वार्षिक चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज। ठिक छ। त्यस पछाडि हुन्छ साधारण ब्याज। यति कुरा बुझ्नु होला। ठिक छ। समान समान सावा ब्याज दर र समय छ भने सबैभन्दा ठुलो के हुन्छ? अर्धवार्षिक चक्रीय ब्याज हुन्छ। ठिक छ। अनि त्यहाँदेखि वार्षिक चक्रीय ब्याज हुन्छ, अनि मात्र साधारण ब्याज हुन्छ। सबैभन्दा ठुलो यो, सबैभन्दा ठुलो यो। ठिक छ। ब्याज गणनाको समय जति कम भयो त्यसकारण त्यति धेरै चाहिँ के हुन्छ? ब्याज रकम हुन्छ। त्यही भएर त ब्याङ्कले 3-3 महिनामा दिएको छन्। ब्याजलाई फेरि सावा बनाएको छ, फेरि सावाको ब्याज निकालेको छ, अनि ब्याजको स्याज निकालेको छ, स्याजको प्याज निकालेको छ, अनिदेखि घर निलाम हैन। सो सेमी एनुअल अझ के हुन्छ? ब्याङ्कहरूले त क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छ हैन। क्वार्टरली हुन्छ, क्वार्टरली क्याल्कुलेसन हुन्छ 3 महिनामा हैन। यहाँ त हामी 6 महिना मान्दैछौँ। 3 महिनाको कम्पाउन्ड इन्ट्रेस्टको क्याल्कुलेसन हुन्छ। ओके। सो यहाँ गल्ती के भयो भन्दाखेरि चाहिँ यो तपाईले यो गर्नुभयो भने प्रिन्सिपल भरि नेगेटिभ आइदिन्छ क्या। तपाईले यसो गर्नुभयो भने भरे के हुन्छ? पी चाहिँ नेगेटिभ आइदिन्छ। किनदाखेरि चाहिँ यो भन्दा यो सेमी एनुअल चाहिँ ठुलो हुनुपर्छ। सेमी एनुअल चाहिँ ठुलो हुनुपर्छ। ठिक छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ ठिक छ है। अब यो चाहिँ ठिक छ। अर्धवार्षिक चक्रीय ब्याज धेरै हुन्छ, वार्षिक चक्रीय ब्याज कम्पेरिटिभली कम हुन्छ। त्यसकारणले ठुलो माइनस सानो गर्नु होला, नभए पी नेगेटिभ आइदिन्छ है। पी के हुन्छ? नेगेटिभ आइदिन्छ। ल अब यहाँ के गर्नु पर्यो? पहिले निकालौँ वार्षिक चक्रीय ब्याज। वार्षिक चक्रीय ब्याज भनेको एनुअल, सीआई एनुअल। पहिले सीआई एनुअल निकालौँ है। सीआई एनुअल भनेको के हुने भयो? पी ठुलो ब्राकेट 1 + r/100 पावर t - 1। पी छैन, त्यही त निकाल्नु पर्ने हो नि। पी छैन, त्यही निकाल्नु पर्ने। अनि के भयो त? रेट भनेको कति छ? 20/100। टाइम छ 2 वर्ष -1 गर्नु पर्यो। यो गर्नुभयो भने कति आउँछ? फेरि यो भनेको पी नै छ, यता भनेको 1.2 भने चाहिँ 1.44 भने चाहिँ 0.44। यो भनेको 1.2 को होल स्क्वायर हुन्छ हैन। 1.2 को होल स्क्वायर -1 हुन्छ। यो भनेको 1.44 -1 गर्दा 0.44, यो आउँछ 0.44 पी। ठिक छ। यति। फेरि अर्धवार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु। चक्रीय ब्याज ठिक छ भनेको कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल। कसैले सेमी एनुअल यसरी पनि लेख्छन् है, यसरी लेखे पनि हुन्छ है। कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल, अर्धवार्षिक लेख्दै पनि हुन्छ है। यहाँ अर्धवार्षिक लेखिदिनुहोस् न। अर्धवार्षिक लेखिदिनुहोस् है। अर्धवार्षिक भनेको पी ठुलो ब्राकेट 1 + r/200 होल पावर 2t - 1 गर्नु पर्यो हैन। यति गर्नु पर्यो। अब यो गर्दा कति हुन्छ? पी कति थाहा छैन, त्यही त निकाल्नु पर्ने। रेट कति थियो? रेट कति थियो? 20/200। ठिक छ। पावर 2t, टी भने कति छ भन्दाखेरि 2 2 जा 4 हुन्छ आजकल, -1 गर्नु पर्यो। यो भने कति हुन्छ? पी
अब यो भनेको 1.1 को पावर 4 1.1 को पावर 4 माइनस 1 हुन्छ। यो भने कति हुन्छ 1 4 6 4 1 भनेपछि कति हुन्छ 0.4641 हुन्छ होला है 0.4641 हुन्छ होला है। सो यो कन्फर्म गर्नु ल यो कन्फर्म गर्नु है यति आयो। अब यति भइसकेपछि प्रश्न अनुसार भनिदिनुहोस् प्रश्न अनुसार अकर्डिङ टु द क्वेसन प्रश्न अनुसार के भयो त CI सेमी एनुअल माइनस CI भनेको 482 होला ठीक छ। अब P लाई x सपोज गरे पनि हुन्छ भन्छ जी P लाई x सपोज गरे पनि हुन्छ। यो भने कति हुने भयो त भन्दाखेरि सेमी एनुअल पहिले लेख्नु पर्यो 0.4641 P माइनस ठीक छ। अर्को कति हुन्छ भन्दाखेरि 0.44 P हो बराबर कति हुने भयो 482 देखिया छ नि हैन। सो और गर्दाखेरि कति हुने भयो 0.0241 P भनेको 482 और P भनेको 482 बाई 0.0241 गर्दाखेरि कति हुने भयो त भन्दाखेरि यो भनेको 482 1 2 3 4 वटा 1 2 3 4 बाई 241 यो जानिराख्नु पर्दैन जाने राम्रो नजाने झन् राम्रो इक्वल्स टु 20000 कति आयो त P बराबर 20000 आयो ठीक छ। P बराबर कति आयो 20000 आयो P बराबर 20000 ठीक छ। यसरी निकाल्नु पर्यो सामा सोधेको थियो सामा निकाल्दिउँ उत्तर आयो 10 मार्क दे भन्ने हो हैन। ओके सो यति भयो उत्तर आयो हैन त। ओके यो 0.1 को चाहिँ नि यो 10% को चाहिँ अब यो मलाई हिसाबै थाहा छ। अब यो मैले आइक्यू पनि पढाउनेको हुँदाखेरि चाहिँ यो के एमसीक्यूहरु पढाउँदाखेरि पनि यो यतिकै याद हुन्छ त्यो तपाईलाई जरुरत छैन सिक्नुहुन्छ र यो वाला त के भन्दा डेसिमल पछाडी 4 वटा नम्बर छन् त्यसकारणले 4 वटा 0 हाल्दिएको त्यति त हो नि। डेसिमल पछाडी 4 वटा नम्बर छन् त्यसकारणले 4 वटा 0 हाल्दिएको त्यति त हो ठीक छ। यो भन्नु भएको होला है 1.1 को पावर 4 भन्नु भएको होला है। अब तपाईलाई सिक्ने नै मन छ भने यहाँ यसो गरेको हो यो जस्तो 11 लेख्नु भयो हैन। अनि के गर्नुस् 11 को बीचमा 2 लेख्नुस् 1 र 1 2 यो 1 यहाँ पनि लेख्नुस् यो 1 यहाँ पनि लेख्नुस्। सो के हुन्छ 1.1 को स्क्वायर कति हुन्छ 1.21 ठीक छ ठीक छ। ए हुन्छ यो त मैले यसै मलाई मसँग क्याल्कुलेसन नभएर मैले त्यसो गर्दिएको है ठीक छ। यो क्याल्कुलेसन मसँग क्याल्कुलेटर छैन नि मोबाइल थिच्न जानु पर्यो त्यसकारणले है। ल अब यो भयो। अनि अब जस्तो यो जस्तो 1.1 को क्यूब चाहिएको छ भने चाहिँ के गर्ने भन्दाखेरि जस्तो 2 र 1 को जोड्दा 3 हुन्छ 2 र 1 जोड्दा 3 हुन्छ। यो 1 को यतापट्टि 1 लेख्दिनुस् यो 1 को यतापट्टि 1 लेख्दिनुस् के यस्तो हुन्छ। अब पावर 4 चाहियो भने फेरि 3 र 1 जोड्नुस् 4 3 र 3 जोड्नुस् 6 3 र 1 जोड्नुस् 4 अनि छेउमा फेरि 1 लेख्नुस् यो के यो भनेको 1.1 हैन। यसको स्क्वायर गर्दा 1.21 आउँछ। सो क्यूब गर्दा 1.331 आउँछ अनि पावर 4 गर्दा 1.4641 हुन्छ। यो जरुरी छैन ठीक छ यति हो। ल के भन्नुभयो लास्टतिरको भनिदिनु। लास्ट भनेको चाहिँ अब यति त हो नि यिनीहरूको फरक चाहिँ 482 छ। अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याजको फरक 482 छ भनेको छ। अनि यो भ्यालु राख्ने हो क्याल्कुलेटर थिच्नुस् न 0.4641 माइनस 0.44 गर्नुस् त कति आउँछ 0.0241 आउँछ। अनि के गर्नु छ त यसलाई यो पर्दैन के साथीहरु मसँग क्याल्कुलेटर नभएर क्या मेरा साथीहरु। सो यहाँ लेख्दिनुस् न सिधै यो क्याल्कुलेटर थिच्नुस् हो क्याल्कुलेटर थिच्नुस् अचक आइहाल्छ 20000 यसरी आइहाल्छ टेन्सन नलिनु पर्दैन यति गर्दा हुन्छ है यति हो। ल ओके ल यो भयो। अब अझै एउटा क्वेशन गरौँ।
यो चाहिँ एनआरबीमा पनि सोधेको क्वेसन हो है। अस्ति आरबिबीमा पनि सोधेको क्वेसन जस्तो लाग्छ मलाई। अस्ति आरबिबीमा पनि सोधेको क्वेसन जस्तो यो डिभाइडिङ गर्नेवाला क्वेसन एउटा गरौँ है। सो एनआरबीमा पनि सोधेको छ, आरबिबीमा पनि सोधेको छ। कम्पाउन्ड इन्ट्रेस्टको एउटा महत्त्वपूर्ण क्वेसन यो गरौँ है। अब यसले के भन्छ, यदि कुनै रकम वार्षिक चक्रीय ब्याज अनुसार 3 वर्षमा चक्रीय मिश्रधन यदि कुनै रकम चक्रीय ब्याज अनुसार 3 वर्षमा चक्रीय मिश्रधन रु 6480 र 4 वर्षमा रु 7776 पुग्दछ भने सो रकम र ब्याज दर पत्ता लगाउनुहोस्। अब यो धेरैचोटि सोधेको प्रश्न हो है। यो धेरैचोटि सोधेको प्रश्न हो, यो धेरैचोटि सोधेको छ। अलिक तल लेख्नु, देखिया छ आरतीजी देखिया छ। यदि कुनै रकम, बरु ह्यान्डराइटिङ चाहिँ बुझिएन होला, देख्न चाहिँ देखिया छ। चक्रीय ब्याज अनुसार 3 वर्षमा चक्रीय मिश्रधन रु 6480 र 4 वर्षमा रु 7776 पुग्दछ भने सो रकम र ब्याज दर पत्ता लगाउनुहोस्। If the compound amount of a sum of money becomes rupees 6480 in 3 years and rupees 7776 in 4 years, find the sum and rate of interest. अब यो क्वेसन है, यो क्वेसन तपाईलाई आफ्नो स्कुल लेभलमै गरेको पनि याद होला। यो स्कुल लेभलमा पनि बहुत फेमस क्वेसन हो। तपाईले एसएलसी दिँदाखेरि पनि तपाईलाई यो क्वेसनै सोधेको थियो होला। यो बहुत इम्पोर्टेन्ट क्वेसन हो। यो एनआरबीमा पनि सोधेको छ, आरबिबीमा सोधेको छ, एडीबीएलमा पनि सोधेको छ, नेपाल ब्याङ्कमा सोधेको छैन होला। ठिक छ। सो यिनीहरुमा सोधेको छ। सो यो बहुत इम्पोर्टेन्ट है, यो बहुत इम्पोर्टेन्ट छ। यो सधैँ सोध्छ, यो बहुत इम्पोर्टेन्ट। तपाईले कम्पाउन्ड इन्ट्रेस्टको सबैभन्दा महत्त्वपूर्ण प्रश्न कुन हो भनेर भन्दाखेरि यही हो भनिदिने, यही हो। ठिक छ। यो अब तपाईलाई याद छ भने बहुत राम्रो, याद छैन भने अलिकति सम्झाइदिन्छु। जस्तो a cube is equals to 5 अथवा भन्नु 10, a cube is equals to 10 र b cube अथवा a स्क्वायर ल हेर्नुस् है, a स्क्वायर बराबर 4 छ भने मान्नुस् है। ठिक छ। a क्यूब भनेको 10 र a स्क्वायर भनेको 4 छ भने, a क्यूब भने 10 र a स्क्वायर भनेको 4 छ भने चाहिँ अब यहाँ हामीले के गर्न सक्छौं है, यो हामी घाताङ्कका नियम अनुसार यो हामीले घातक प्रहार गर्नुपर्ने हुन्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? घातक प्रहार यो मैले युज गरेको त कक्षा 10 को जमानाको किताब हो क्या। यो प्र्याक्टिस बुक कक्षा 10 को एसएलसी वाला हो। त्यहाँ कम्पाउन्ड इन्ट्रेस्टका क्वेसनहरु राम्रा हुन्छन् क्या। यो अनावश्यक क्वेसन हुँदैनन्, त्यहाँ राम्रा प्रश्नहरु हुन्छन्। किनकि तपाईहरुको फाउन्डेसनमा काम गर्नु पर्यो नि त। ठिक छ। त्यहीबाट त तपाईलाई सोध्ने हो नि। त्यहाँ तपाईहरुको चाहिँ लोकसेवामा चाहिँ त्यो क्वेसन बनाउने मान्छेले आफै बनाउने हो र यस्तै चोर्ने त भने उले कहाँबाट हैन। ठिक छ। सो त्यसकारणले ल हेर्नुस् है, अब घाताङ्कका नियम अनुसार हामीले घातक प्रहार गर्नुपर्छ। यहाँ हेर्नुस् यस्तो छ भने डिभाइडिङ 1/2 गर्न सकिन्छ। ठिक छ। डिभाइडिङ 1/2 त्यो गर्नुभयो भने यहाँ a क्यूब छ a स्क्वायर। a क्यूब भनेको a इन्टु a हो, a स्क्वायर भनेको a इन्टु a हो क्या। यो भनेको 10/4 यसो गर्न पाइन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि म्याथमेटिक्सको नियम अनुसार हो।
ठिक छ। म्याथमेटिक्सको अनुसार यो के भन्छ, इफ ए इज इक्वल्स टु बी एन्ड सी इज इक्वल्स टु डी देन ए बाई सी इज इक्वल्स टु बी बाई डी। मैले भने होइन के, मैले भने होइन, यो हाम्रो म्याथमेटिक्सको नियम हो, यो म्याथमेटिक्सको के हो, नियम हो। त्यस कारणले यसलाई यसरी लेख्न मिल्छ। अब यो ए र यो काट्दिनुहोस् घातक प्रहार, फेरि यो र ए काट्नुहोस्, के बाँकी रह्यो, ए भनेको 2.5, ठिक छ। यसो गर्न पाइयो के, यसो गर्न पाइन्छ, क्लियर हो, यति गर्न पाइन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ यही नियम हामीले लगाउनुपर्छ। अब यहाँ चक्रीय मिश्रधन भनिदिएकै छ, यहाँ हेर्नुहोस्, चक्रीय मिश्रधनको फर्मुला हुनु पर्यो। यहाँ केस 1 हुन्छ र केस 2 हुन्छ, यो त तपाईँहरूलाई थाहा छ होला। केस 1 हुन्छ र केस 2 हुन्छ, केस 1 र केस 2। केस 1 र केस 2 मा यहाँ हेर्नुहोस्, तपाईँको हामीसँग पी पनि थाहा छैन, आर पनि थाहा छैन, तर बुझ्नुपर्ने कुरा भन्दाखेरि चाहिँ त्यही सावा रकम हो क्या दुईटै केसमा, र त्यही ब्याज दर हो क्या। यो र यो जुन यहाँको यो केसको सावा र यो केसको सावा, यो केसको ब्याज दर र यो केसको ब्याज दर सेम हो क्या, सेम सेम पप्पी सेम भने जस्तो सेम हो। यो यही सावाको कुरा भइरहेछ दुईटै केसमा, यही ब्याज दरको कुरा भइरहेछ। जम्मा फरक भनेको यहाँ टी भनेको 3 इयर्स छ, यहाँ टी भनेको 4 इयर्स छ, यति फरक, यति फरक, ठिक छ। अब यहाँ हामीले के गर्नु पर्यो, यहाँ चक्रीय मिश्रधनको कुरा गरेछ, सीए इज इक्वल्स टु पी 1 प्लस आर बाई 100 पावर टी गरिदिन्छु, ठिक छ। यो दिएको छ तपाईँलाई, यहाँ केस 1 मा कम्पाउन्ड एमाउन्ट दिएको छ 6480, यहाँ केस 2 मा दिएको छ कम्पाउन्ड एमाउन्ट 7776। यसलाई 1 2 भनिदिनुहोस्, यसलाई 1 भनिदिनुहोस्, यी सबै त सेम नै हो, ठिक छ। अब लेखे पनि हुन्छ, नलेखे पनि 1 र 2 नलेख्दिनँ भन्नुहुन्छ भने नि हुन्छ, एकै फरक पर्दैन। अब सीए 1 नै लेख्नुहुन्छ भने पनि 6480 भनेको पी, आर हामीसँग पनि छैन, पी पनि छैन, टाइम भनेको 3 वर्ष भयो, यसलाई समीकरण 1 भनिदिने, ठिक छ। यहाँ फेरि कम्पाउन्ड एमाउन्ट 2 भनेको पी 1 प्लस आर बाई 100 पावर टी नै गर्ने हो। यो दिएकै छ तपाईँहरूलाई 7776 इज इक्वल्स टु पी थाहा छैन, आर पनि थाहा छैन, टी चाहिँ 4, यो भयो समीकरण 2। यति गर्नु पर्यो, ठिक छ। अब यति गरेपछि यहाँ हेर्नुहोस् है, अब अलिकति हामी बाठो पनि हुनु पर्यो। यो भरे काट्ने चाहिँ यहाँ घातक प्रहार, घाताङ्कमा घातक प्रहार गर्नुपर्ने छ। माथि ठुलो भयो भने सजिलो, माथि भयो भने सजिलो, त्यस कारणले डिभाइडिङ 2/1, डिभाइडिङ 2/1, ठुलो माथि राख्ने, यो पावर ठुलो भएको माथि राख्ने, पावर सानो भएको तल राख्ने, किन भन्दा सजिलो हुन्छ। यहाँ हामीलाई क्वेसन सिम्प्लिफाई गर्नु छ, कम्प्लेक्सिफाई गर्नु छैन, ठिक छ। सो पहिले मैले इक्वेसन 2 लेखेँ, 7776 इज इक्वल्स टु पी 1 प्लस आर बाई 100 पावर 4, यो हेरिराख्नुहोस् पावर 4 अपन, यहाँ पनि अपन 6480 भनेको पी 1 प्लस आर बाई 100 पावर 3, ठिक छ। बुझ्नुपर्ने कुरो भनेको यो डिभाइड गर्ने हो, यो 1.2 हुन्छ कि 1.1 हुन्छ निकाल्नुहोस्। 6480 1.2 हो कि 1.1 हो, 7776 डिभाइड बाई 6480, 1.2 आयो, 1.2 आयो। यो पी र पी मा घातक प्रहार मरिगयो, ठिक छ। यहाँ आर, यसको यो होल पावर 4 छ, यो होल पावर 3 छ, यो भनेको ए पावर 4 बाई ए पावर 3 भने जस्तै हो। यहाँ 4 वटा ए मल्टिप्लाई भएर बसेका छन्, तल 3टा ए मल्टिप्लाई भएर बसेका छ। घातक प्रहार, घातक प्रहार, घातक प्रहार, बाँकी रह्यो ए, हो कि होइन, हो कि होइन। भनेपछि यहाँ के गर्न सक्यो भन्दाखेरि यो पी र पी काट्यो, यो क्युबले यो 4 लाई काट्दियो, बाँकी रह्यो 1 प्लस आर बाई 100। यसलाई यता ल्याउनुहोस्, आर बाई 100 भयो। सल्भ गर्नुभयो भने 20% आयो, सल्भ गर्नुभयो भने कति आयो, 20%। यति भयो, भइहाल्छ नि, यति भयो हुन्छ, ठिक छ। अलिअलि यहाँ माथि भाषा लेख्नुहोस् न, प्रश्न अनुसार भनेर, होइन, यसो यसो लेखिदिनुहोस्, यहाँ लेखिदिनुहोस् न, होइन। सो प्रश्न अनुसार, होइन, 3 वर्षमा, होइन, के भन्दाखेरि चाहिँ चक्रीय मिश्रधन 6480 हुन्छ भनेर फर्मुला लेखेर टक्कल गरिदिनुहोस् न, केही फरक पर्दैन है। अब यति भएपछि इक्वेसन 1 मा भ्यालु हाले पनि भयो, इक्वेसन 2 मा भ्यालु हाले पनि भयो। यहाँ क्युब मात्र गर्नुपर्छ, कसले दुःख गर्न खोज्छ, सो यहाँ इक्वेसन 1 लियौँ, सो ठिक छ। इन इक्वेसन 1 2 लिँदा पनि हुन्छ, केही बिग्रिँदैन। 6480 भनेको पी ब्राकेट 1 प्लस आर को भ्यालु 20 राखिदिनुहोस्। अब यसलाई सल्भ गरिदिनुहोस्, पी निकालिदिनुहोस्। यति गरेपछि उत्तर निस्क्यो, यति गरेपछि उत्तर निस्क्यो।
ठिक छ। यो प्रश्न अझै यस्तै खालको प्रश्न म तपाईँलाई क्वेसनमा ग्रुपमा पठाइदिन्छु। आज विभिन्न क्वेसनहरू आउँछन् तपाईँहरूलाई र अब म 1-2 दिन अलिकति फ्री पनि छु है। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब क्वेसनहरू तपाईँले पठाउँदा हुन्छ, म सबैको उत्तर 1 by 1 दिएर पठाउँछु। सुरु त मैले गरिसकेको छु, सकिया छैन। सचिनजी मैले तपाईँलाई बिर्से छैन, म तपाईँको उत्तर पठाइदिउँला है। ठिक छ। सो आजलाई मैले यति गरेँ। हामी सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्टमा अर्को एक दिन पनि हामी यसमा हामी प्र्याक्टिस गर्नेछौँ। आजलाई यति नै गरौँ। कम्पाउन्ड इन्ट्रेस्ट अमाउन्टको ठाउँमा कम्पाउन्ड इन्ट्रेस्ट दिने भए कसरी गर्ने भन्ने हुन्छ। बहुत राम्रो प्रश्न प्रभुजी, त्यो वाला प्रश्न भोलिलाई। ठिक छ। आजलाई यति नै। बाँकी प्रश्न भोलिलाई। कम्पाउन्ड चक्रीय ब्याजवाला क्वेसन चाहिँ कसरी गर्ने है, चक्रीय ब्याजवाला क्वेसन कसरी गर्ने त्यो हामी भोलि गर्छौँ। तबसम्म हेर्दै गर्नु होला हाम्रो च्यानल। ल आजलाई यति गरौँ है त। ल थ्याङ्क यू एन्ड बाई बाई।